जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एउटा ऐतिहासिक भ्रमण गर्नुभएको थियो इजरायलको। त्यसपछि हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतंककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु। नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा शेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। जनकपुर बिग मार्टमा आगो लागि 10 करोड बराबरको क्षति भएको अनुमान। आपतकालीन तयारी बलियो नहुनुमा राज्य पक्षकै कमजोरी छ, मन्त्री बस्नेत। विद्यालय शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत। 2.25 अर्ब लगानीमा पैदल मार्ग सुधार गर्दै काठमाडौँ महानगर। चाडपर्वमा हुने सवारी दुर्घटनालाई ध्यानमा राखी सुरक्षा व्यवस्था मिलाउन सांसदको आग्रह। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा संयन्त्र गठन। अफगानिस्तानमा भूकम्प 100 भन्दा धेरैको मृत्यु। शेयर धितो कर्जाको सीमा बढे पनि बढेन शेयर बजार। हाइड्रो पावरमा उच्च गिरावट। नागढुङ्गा सुरुङ मार्ग नजिकै जमिन भाँच्यो, स्थानीय त्रसित। विज्ञप्ति जारी गरेर पुग्दैन, प्रधानमन्त्रीले इजरायली समकक्षसँग टेलिफोन गर्नुपर्छ, पदम गिरीको भनाई। 24 घण्टादेखि थुनिएको किमरोङ खोला बिस्तारै खुल्न थाल्यो। कार्यतालिका बनाएर बीआरआई छिटो कार्यान्वयन गर्छ प्रधानमन्त्री प्रचण्ड। तुइन चुडिएर कर्णाली नदीमा खस्दा 1 जना बेपत्ता। डेङ्गी नियन्त्रणमा प्रदेश र संघीय सरकारको ध्यान गएन, सांसद वाग्ले। पेनीमा उजुरीको व्यवस्था हटाउन सांसद भण्डारीको माग। अब समाचार विस्तारमा। जनकपुर बिग मार्टमा राति आगलागी भएको छ। जनकपुर उपमहानगरपालिका 9 रामनन्द चोकमा रहेको मार्टमा राति 11 बजे अकस्मात लागेको आगो आज बिहान नियन्त्रणमा आएको छ। जनकपुर धाम उपमहानगरपालिका लगायत आसपासको पालिकाको वरुण यन्त्र, प्रहरी, स्थानीयको सहयोगमा आगलागी नियन्त्रण भएको हो। आगलागीबाट सम्पूर्ण सामान जलेर नष्ट भएको छ भने घरमा पनि क्षति पुगेको छ। सञ्चालक रामबाबु रायले राति 11 बजे मार्टभित्र अचानक आगो सल्केको थाहा पाएको बताएका छन्। मार्टको सामान 4.5 करोड, घरमा समेत क्षति पुगेकाले 10 करोड भन्दा बढीको क्षति पुगेको सञ्चालक रायको दाबी छ। मार्टको दोस्रो तलामा बसिरहेका राय दम्पतिले भागेर ज्यान बचाएको बताएका छन्। विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकार गरेको छ। आइतबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुलेको छ। सभामुख देवराज घिमिरेका अनुसार 72 घण्टाभित्र संसदको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले गरेका प्रश्नहरूको जवाब दिँदै शिक्षा मन्त्री राईले संविधान अनुसार विधेयक ल्याएको बताएको छन्। संविधानमा आधारभूत शिक्षा निशुल्क र अनिवार्य भनिएको छ भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भनिएको छ। यसलाई कार्यान्वयन गर्ने गरी विधेयक आएको मन्त्री राईको दाबी छ। निजी क्षेत्रले विद्यालय सञ्चालन गर्न पाउने प्रावधान कायमै राखेर संविधानको मर्म कसरी कार्यान्वयन हुन्छ भन्ने सांसदहरूको प्रश्न थियो। जवाफमा मन्त्री राईले नयाँ विद्यालय खोल्न निजी क्षेत्रले चाहे गैर नाफामूलक हुने कि गुठीका सञ्चालक हुनुपर्ने व्यवस्था प्रस्ताव राखिएको बताए। साथै हाल सञ्चालनमा रहेका निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूले पनि चाहेको खण्डमा गैर नाफामूलक हुन सक्ने उनको भनाइ छ। संविधान अनुसार आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकार रहेको छ। मन्त्री राईले 3 तहको साझा अधिकार सूचीमा समेत शिक्षा रहेको उल्लेख गर्दै संघीय सरकार र प्रदेश सरकारको समेत सहभागिता हुने गरी स्थानीय तहलाई नै आधारभूत र माध्यमिक तहसम्म शिक्षालाई छाड्ने सोच रहेको बताएको छ।
काठमाडौँ महानगरपालिकाले पैदल मार्गलाई यात्रु मैत्री बनाउन 2 अर्ब 15 करोड लगानी गर्ने भएको छ। महानगरले 32 वटा वडामा गएर तयार गरेको लागत अनुमान अनुसार सबै सडक खण्डमा गरेर 2.25 अर्ब लगानीमा पैदल मार्ग सुधार गरी व्यवस्था गर्न लागेको हो। पैदल मार्ग सुधारका लागि महानगरले केही स्थानमा सम्झौता समेत गरिसकेको जनाएको छ। महानगरको सार्वजनिक निर्णय विभागले पैदल मार्गको संरचना निर्माण तथा सुधारका लागि काम गरिरहेको जनाएको छ। यस अन्तर्गत सबै फुटपाथ रङ्गीन ब्लकहरू छापिने छन् भने दरबार मार्ग क्षेत्रमा चाहिँ ग्रेनाइट छापिनेछ। नेपाल सरकारले इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा एउटा संयन्त्र स्थापना गरेको छ। आइतबार बिहान सियार दरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले इजरायलमा रहेका नेपालीको अवस्था बुझ्न, उनीहरूको उद्धार गर्न र समग्र परिस्थितिको मूल्याङ्कन गरी समन्वय र सहकार्य गर्न उक्त संयन्त्र गठन गरेको हो। आज बिहान प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरकारवाला निकाय सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन, वस्तु स्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा आवश्यक निर्णय लिने, समन्वय तथा सहयोगका सम्पूर्ण कार्यहरू गर्नेछन्। परराष्ट्र मन्त्री एनपी साउदले सांसदलाई जानकारी गराउने क्रममा भने दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको मन्त्री साउदले जानकारी दिए। उता अफगानिस्तानमा भूकम्पमा 100 जना भन्दा बढीको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। खोज र उद्धार कार्य जारी रहेकाले मृतक र घाइतेको संख्या अझै बढ्ने अनुमान छ। स्थानीय समय अनुसार शनिबार मध्याह्न 6.1 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु हेरातबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा थियो। भूकम्पबाट हेरात प्रान्त सबैभन्दा बढी प्रभावित छ। सयौं घर भत्किएका छन्। कतिपय मिडियाहरूले भूकम्पमा परि 300 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक गरिरहेका छन्, तर त्यसको पुष्टि हुन सकेको छैन। अफगानिस्तानको राष्ट्रिय विपद प्राधिकरणका अधिकारीले 100 जनाको मृत्यु भएको पुष्टि गरेको अल जजिराले जनाएको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोड रुपियाँको सीमा बढाएर 15 करोड रुपियाँ बनाएको भए पनि शेयर बजारमा भने नकारात्मक प्रभाव देखिएको छ। गत बिहीबार नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै मार्जिन प्रकृतिको शेयर धितो कर्जामा रहेको 12 करोडको सीमा बढाएर व्यक्तिगत लगानीकर्तालाई 15 करोड र संस्थागत लगानीकर्तालाई 20 करोडको सीमा तोकेको थियो। 12 करोडको सीमाले बजार प्रभावित भएको भन्दै राष्ट्र बैंकको आलोचना गर्दै आएका शेयर लगानीकर्ता उक्त सीमा बढाउँदा समेत खासै सकारात्मक मनोविज्ञान बनाउन नसकेको बताउँछन्। राष्ट्र बैंकले 12 करोडको सीमा बनाउने बहानामा खरबौंको शेयर बजारमाथि खेलाँची गरेको आरोप लगानीकर्ताले लगाएका छन्, जसले गर्दा 12 करोडको सीमा बढे पनि शेयर बजार भने बढ्न सकेन। आइतबार बजार परिसंख्या नेप्से 35.67 अङ्कले गिरावट आउँदा 1921.24 को बिन्दुमा बन्द भएको छ। हाइड्रोपावर उपसूचकमा सर्वाधिक 2.72% को गिरावट भएको छ। अन्य उपसूचकहरूमा होटल तथा पर्यटनमा 2.35%, जीवन बीमामा 2.28%, लगानीमा 2.1% गिरावट भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदारुकताका साथ पहल लिनुपर्ने माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा सचेतक गिरीले सरकारले एउटा विज्ञप्ति मात्रै जारी गरेर नपुग्ने भन्दै प्रधानमन्त्री स्वयंले समकक्षीसँग टेलिफोन संवाद गरी नेपालीको जीवन रक्षाका लागि पहल लिनुपर्ने माग गरेका हुन्। सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन, संसदमा मन्त्रीले त्यहाँको घटनाको विवरण दिएर मात्रै पुग्दैन। देशको प्रधानमन्त्रीले त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई फोन गरेर संवाद गर्नुपर्छ। प्रमुख सचेतक गिरीले भने हाम्रा नागरिकको छिटोभन्दा छिटो जीवन रक्षा गर्नु पर्यो, उनीहरूको उद्धार गर्नु पर्यो, उपचारको काम तुरुन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले समकक्षीसँग सीधा कुरा गर्नुपर्छ। उनले संयुक्त राष्ट्रसंघले जारी गरेको महासभामा नेपाली प्रतिनिधिले नेपाली नागरिकका बारेमा सघन ढंगले विषय उठाएर UN को ध्यानाकर्षण गर्नुपर्ने पनि बताएका छन्। रोजगारीको सिलसिलामा हजारौं र अध्ययन गर्न सयौंको संख्यामा नेपालीहरू इजरायल पुगेका भन्दै उनले आफ्नो जीवन रक्षाका लागि गरेको अपिलमा सरकार गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। दक्षिण इजरायलमा हमासको जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि त्यहाँको वातावरण अत्यन्तै भयावह भएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र त्यसमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि
त्यो घटनामा परेको र केही गम्भीर घाइते भएको, केही अहिलेसम्म हराइरहेको र केही अत्यन्तै कष्टपूर्ण स्थितिमा घरभित्र लुकेर बस्नु परेको, नर्सिङ होमभित्र लुकेर बस्नु परेको, काम गर्ने कारखानाभित्र लुकेर बस्नु परेको र छिटोभन्दा छिटो आफ्नो जीवन रक्षा गरिदिनका लागि अपिल गरेका विभिन्न कुराहरू बाहिर आइरहेका छन्। यति बेला म सरकारलाई म आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइरहेको अवस्था छ कि वास्तवमा भन्ने हो भने 1 मिनेट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। करिब 24 घण्टादेखि थुनिएको कास्कीको अन्नपूर्ण गाउँपालिकाको किमरङ खोलाको पानी बग्न थालेको छ। लामो समयदेखि थुनिएको खोलाको पानीले गर्दा मोदी खोलाको बहाव बढेको स्थानीयले बताएका छन्। हरे खोला किमरङ शनिबार पहिरोले थुनिएको थियो। अन्नपूर्ण गाउँपालिका 11 का वडा अध्यक्ष हिमबहादुर गुरुङले थुनिएको खोलाको छेउबाट आफै बिस्तारै पानी बग्न थालेकाले तत्काललाई ठूलो क्षति हुनबाट जोगिएको जानकारी दिए। म आफै किमरङको थुनिएको ठाउँ पुगेर आएँ। ठुलै ताल बनेको छ। त्यो एकैचोटि खोलेको भए तलका बस्तीमा ठुलै क्षति पुर्याउँथ्यो। अन्नपूर्ण 11 का वडा अध्यक्ष हिमबहादुर गुरुङले भने, तर अहिले बिस्तारै बिस्तारै आफै खुल्दै गएको छ। लामो समय रोकिएको खोलामा पानी बग्न थालेपछि किमरङ मिसिएको मोदी खोलामा बहाव बढेको वडा अध्यक्ष गुरुङले जानकारी दिए। मोदी खोलामा बहाव त बढेको छ, तर किमरङबाट बिस्तारै पानी खुल्ने क्रममा रहेकाले त्यस्तो ठुलो असर नगर्ला उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले अघि सारेको BRI परियोजनालाई समयबद्ध कार्यतालिका बनाएर कार्यान्वयन प्रक्रिया अगाडि बढाउने बताएको छ। नेपालमा विकास निर्माणका लागि तीव्र लगानी आवश्यक रहेको र त्यसका लागि BRI अवसर भएको भन्दै प्रधानमन्त्री प्रचण्डले कार्यान्वयनको कार्यतालिका बनाएर छिटो काम गर्ने बताएको छन्। यद्यपि वित्तीय लगानी नीतिमा मसिनो ढंगले छलफल गर्नुपर्ने र चीनले आफ्ना कतिपय नीतिमा पुनर्विचार गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। BRI परियोजना सुरु भएको 1 दशक पुगेको अवसरमा नेपाल चीन फ्रेन्डशिप फोरमले आइतबार काठमाडौँको याक एन्ड यतिमा व्यापार लगानी र सम्पर्क सञ्जाल सम्बन्धको विषयमा आयोजना गरेको अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले उक्त धारणा राखेका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, समयबद्ध कार्यतालिका बनाएर छिटो काम गर्नुपर्नेछ। सरकार त्यस दिशामा गम्भीर रूपमा अगाडि बढेको जानकारी गराउँछु। उनले BRI परियोजना कार्यान्वयनका लागि नीतिगत र प्रक्रियागत समस्या हटाउन नेपाल सरकारले पहल गर्ने समेत बताएका छन्। उनले BRI को वित्तीय लगानी मोडलको विषयमा अझै मसिनो ढंगले छलफल गर्ने बताए। चीनले त्यसका केही नीतिमा परिवर्तन गर्नु आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डले धारणा राखे। हुम्लामा तुइन तर्ने क्रममा कर्णाली नदीमा खसेर 1 जना बेपत्ता भएका छन्। हुम्लाको सर्के गाडी गाउँपालिका 2 रिफ स्थित ल्याप्चे घाटबाट मुगुको सोरु गाउँपालिका 5 नेर गाउँका 38 वर्षीय मकर सिंह नेपाली बेपत्ता भएका हुन्। उनी कर्णाली करिडोरको ग्युरी छाडे खण्डमा मजदुरको रूपमा काम गर्दै आएका थिए। शनिबार काम सकेर वासस्थानतिर जाँदै गर्दा तुइनबाट खसेर उनी बेपत्ता भएको सूचना आएकाले खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिङ वाग्लेले डेङ्गी नियन्त्रण गर्न संघ र प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले तनहुमा डेङ्गी बढेको र औषधि उपचारको लागि आवश्यक मेडिकल सामग्री समेत सरकारले उपलब्ध नगराएको प्रति आक्रोश पोखेका छन्। उनले भने, औसत 100 जनाको डेङ्गी परीक्षण हुँदा 60-70% पोजिटिभ आइरहेको छ। डेङ्गी किट र ब्लड काउन्ट गर्ने आधारभूत सामग्रीहरू पनि व्यक्तिगत पहलमा सांसदले पठाइदिनुपर्ने अवस्था आएको छ। प्रदेश सरकार र संघीय सरकारको यसप्रति ध्यान जाओस्। साथै उनले वैदेशिक रोजगारीमा गर्मी ठाउँमा काम गरेर फर्किएकामा मृगौला सम्बन्धी रोगका कारण पीडित भएको प्रतिवेदन सार्वजनिक भएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्रमा डायलिसिस गरिरहेका बिरामी मध्ये 1/3 बिरामीहरू वैदेशिक रोजगारीबाट फर्किएका र औसतमा 40 वर्ष भन्दा कम उमेर रहेको पाइएको छ। यो दर्दनाक अवस्था हो। तीमध्ये 70% भन्दा बढी व्यक्तिहरूले दैनिक चरम गर्मीमा काम गरेका कारण रोगी बनेको प्रारम्भिक हाइपोथेसिस छ। तुरुन्तै गर्नुपर्ने काम विदेश जानु अघि राम्रो अभिमुखीकरण गर्ने, डिहाइड्रेसन लगायतका कुरामा एयरपोर्टमै भए पनि बुथ राखेर श्रव्य दृश्य सामग्रीको व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रम मन्त्रालयको यसमा ध्यान जाओस् वाग्लेले भने।
सांसद शङ्कर भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा व्यवस्था गरिएको बेनामी उजुरी गर्ने व्यवस्था हटाउनु पर्ने माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा परेका बेनामी उजुरीको कारण अराजकता बढेको र उक्त निकायको काममा ढिलाइ भई विकास निर्माणमा बाधा पुगेको भन्दै उक्त व्यवस्था हटाउन सरकारसँग आग्रह गरेका हुन्। उनले भने पछिल्लो समय बेनामी उजुरीको कारणले धेरैजसो विकास निर्माण कार्यमा अवरोध पुगेको र अख्तियारद्वारा समयमै आयोगमा परेका उजुरीहरूको निर्णय निवारण नभएकोले गर्दा हाम्रो विकास निर्माण कार्य अस्तव्यस्त हुन पुगेको अवस्थालाई मध्यनजर राख्दै नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि अनियमितताको नियन्त्रण तथ्यको आधारमा हुनुपर्छ। जसलाई जे मन लाग्यो त्यसको आधारमा बेनामी उजुरी हाल्दा अराजकता बढेको र विकासलाई अवरुद्ध गरेको कारणले बेनामी उजुरीको व्यवस्थालाई हटाउनु पर्छ उनले भने। सांसद बिजुला रायमाझीले चाडपर्वमा हुने गरेको बढ्दो सडक दुर्घटनालाई मध्यनजर गरी आवश्यक सुरक्षा व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको सुन्ने समयमा रायमाझीले दशैं तिहार छठ जस्तो ठूलो चाडपर्वको समयमा धेरै हुने गरेको सडक दुर्घटना न्यूनीकरण गर्न सरकार चनाखो बन्नुपर्ने बताएका छन्। उनले भनिन् चाडपर्वमा सवारी दुर्घटना प्रशस्तै हुने र यो सवारी दुर्घटना न्यून गर्न सरकार चनाखो बनोस्। साथै उनले चाडपर्वमा उपभोक्ता महँगी र कालोबजारीमा ठगिने लामो र छोटो दूरीको यातायातको समेत चर्को मूल्यको मारमा पर्ने गरेको भन्दै खाद्यान्नको गुणस्तर परीक्षणदेखि चाडपर्व लक्षित अनुगमन लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। सडक जाममा यात्रुले खाने वस्तुको गुणस्तर जाँच भएको पाइँदैन। यस्तो पसलबाट पनि सर्वसाधारण उपभोक्ताहरू लाभान्वित भएको महसुस हुँदैन। पर्वमा मासु खानेहरूको लागि पशु स्वास्थ्य जाँच नहुनु र भोजशालाको अनुगमन प्रभावकारी नहुनुले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ र लामो तथा छोटो दूरीको सवारी भाडा दरले जनता आत्तिएको पाइन्छ। त्यसकारण यो विषयमा सरकार समयमै चनाखो र होसियार बन्नु पर्यो रायमाझीले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा राज्यको कमजोरीको कारण आपतकालीन तयारी बलियो हुन नसकेको स्वीकार गरेका छन्। आइतबार काठमाडौँमा आयोजित स्वास्थ्यमा आपतकालीन तयारीलाई बलियो बनाउन नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बीच सहकारी सम्बन्धी राष्ट्रिय कार्यशालामा उनले स्रोत साधनको अभाव र सरकारको कमजोरीको कारण स्वास्थ्य आपतकालीन सेवा क्षेत्रमा सोचे अनुसारको कामहरू गर्न नसकेको बताएका छन्। स्रोत साधनको कमी कमजोरी हुनुमा उनले सरकारकै कमजोरी रहेको स्वीकार गरे। उनले भने स्रोत र साधनको अभावले राज्य र सरकारको कमी कमजोरीको कारणले भने अनुसार कामहरू गर्न सकिरहेको छैन। उनले आपतकालीन उद्धार तथा विपद व्यवस्थापनमा न्यून स्रोत साधनको परिचालनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो दायित्व पूरा गरिरहेको बताएका छन्। उनले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी रूपमा अगाडि लैजान सम्बन्धित निकायसँगको सहकार्य महत्त्वपूर्ण हुने भन्दै सबैभन्दा सहकार्य र समन्वय गरी अगाडि बढ्नेमा जोड दिए। काठमाडौँमा आजबाट सुरु भएको उक्त कार्यशाला भोलिसम्म चल्नेछ। नागढुङ्गा सुरुङ मार्गबाट करिब 10 मिटर माथि जमिन भासिएको छ। सुरुङ मार्गको मुख्य प्रवेशद्वारबाट करिब 10 मिटर माथि चन्द्रगिरी नगरपालिका 1 बस्ने छापटोटी टोलमा करिब 10 मिटर जमिन भासिएको हो। स्थानीय प्रकाश रेग्मीले सो स्थानमा घर भएको भए 2 तला भासिने थियो भन्दै सुरुङ मार्ग आसपासका अन्य क्षेत्रमा समेत त्रास बढेको बताएका छन्। उनले भने आसपासमा जमिन भासिन थालेपछि हामी त्रासमा छौँ। यदि सडक वा घर हुन्थ्यो भने ठुलै क्षति हुन्थ्यो। जमिन भासिएपछि त्यसबारे छलफल गर्न वा स्थानीय अगुवाहरूको बैठक बस्ने तयारी भएको उनको भनाइ छ। हवस् त यिनै खबरसँगै आजल अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार। 62 वर्ष अघि नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एउटा ऐतिहासिक भ्रमण गर्नुभएको थियो इजरायलको। त्यसपछि हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतङ्ककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु। विगत केही हप्तादेखि तनहुँ जिल्ला डेङ्गुले आक्रान्त छ। विगत 15 दिनदेखि हरेक साँझ मैले त्यहाँका दमौली अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टसँग ब्रिफिङ लिने गरेको छु। औसत 100 जनाको परीक्षण हुँदा झन्डै 60-70% चाहिँ पोजिटिभ आइराखेको छ। डेङ्गे किट र यो कम्प्लिट ब्लड काउन्टका आधारभूत सामग्रीहरू पनि व्यक्तिगत पहलमा सांसदले पठाइदिनु पर्ने अवस्था आएको छ। प्रदेश सरकार र सङ्घीय सरकारको यसप्रति ध्यान जाओस् भन्ने मेरो आग्रह छ। दशकौँदेखि जम्मा
15 शैय्याको रहेको जुन सरकारी अस्पतालले लोकतान्त्रिक सङ्घर्षका ठुल्ठुला गीत गाइने तनहुलाई गिज्याइरहेको पनि महसुस हुन्छ। त्यस्तै अर्को स्वास्थ्यको प्रसङ्ग, नेपाल विकास समाज र जोन्स हपकिन्स युनिभर्सिटी लगायतका केही प्रतिष्ठित संस्थाहरूले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्। नेपालको अहिलेको नेसनल किडनी सेन्टरमा डायलिसिस गराइरहेका 1/3 बिरामीहरू वैदेशिक रोजगारबाट फर्केका र औसतमा 40 वर्षभन्दा कम उमेरका रहेको पाइएको छ। यो दर्दनाक अवस्था हो। तीमध्ये 70% भन्दा बढी व्यक्तिहरूले दैनिक चरम गर्मीका कारण चाहिँ यो यस्तो अवस्था भोग्नु परेको भन्ने प्रारम्भिक हाइपोथेसिस छ। तुरुन्तै गरिनुपर्ने काम, विदेश जानुअघि राम्रो अभिमुखीकरण हुने, यो डिहाइड्रेसन, हिट एक्सपोजरका कुराहरूमा एयरपोर्टमै भए पनि एउटा बुथ राखेर श्रव्य दृश्य सामग्रीहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रम मन्त्रालयको यसमा ध्यान जाओस्। सामान्य सभामुख महोदय, विगत 2 हप्तामा केही 4वटा आधिकारिक अर्थतन्त्रका बारेमा समीक्षाहरू आएका छन्। अर्थ मन्त्रालयले अर्थ समितिलाई एउटा ब्रिफिङ गरेको छ, राष्ट्र ब्याङ्कले पनि एउटा प्रतिवेदन लिएर आएको छ र वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% को आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोजका यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15 मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेका छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जाको रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्र्याटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद। म दसैँ भित्रिँदै गर्दा आम उपभोक्ताको प्रतिनिधित्व गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सहरको महँगी, कालोबजारी र गुणस्तरहीन वस्तु र सेवाले जनता पीडित हुँदैछन् र चाडबाडमा सवारी दुर्घटना प्रशस्त हुने र यो सवारी दुर्घटना न्यून गर्नका निम्ति सरकार चनाखो बनोस् र सडक जाममा यात्रुले खाने वस्तु गुणस्तर जाँच भएको पाइँदैन। सस्तो पसलबाट पनि सर्वसाधारण उपभोक्ताहरू लाभान्वित भएको महसुस हुँदैन। मासु खानेहरूका लागि पशु स्वास्थ्य जाँच नहुनु र बधशालाको अनुगमन प्रभावकारी नहुनुले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। त्यसकारण लामो र छोटो दूरीको भाडा दरले जनता अत्तालिएको पनि पाइन्छ। त्यसकारण सरकार समयमै चनाखो र होसियार बनोस् भन्ने अनुरोध गर्न चाहन्छु, जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।